समाचार अनि मनोरञ्जनको संवाहक नजिकको साथी, नयाँ जानकारी ताजा समाचार सम्प्रेषण गर्नमा सबैभन्दा माथि सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानललाई र छेउको बेल आइकन दबाई संसारमा के भइरहेको छ भन्ने कुरासँग जानकार रहनुहोस्। नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ नजिकको साथी युट्युब च्यानल र म छु तपाईँकै साथमा अर्जुन विष्ट। त आदरणीय दर्शक वृन्द, गत साता जस्तै यो साताको पनि तपाईँको राशिफल लिएर म उपस्थित भइसकेको छु। तपाईँको यो साता के कस्तो रहेको छ भन्ने थाहा पाउनको लागि लागौँ यो साताको राशिफलतर्फ। मेष राशि। मेष राशि उनीहरूको लागि नयाँ वस्त्र अलङ्कारको प्राप्ति हुनेछ। साझेदारीको कार्यबाट राम्रो फल प्राप्त हुनेछ। पठन पाठनका क्षेत्रमा लाभ मिल्न सकिनेछ। महिला वर्गबाट विशेष सहयोग मिल्नेछ। साताको अन्त्यमा अरूको वचन टाल्न नसक्दा दुःख पाइने तथा धन खर्च हुने योग छ। यो साताको लागि शुभ अङ्क 1-7 र शुभ रङ रातो वा पहेँलो हो। कुनै शुभ कर्म गर्नुपूर्व गणेशजीको दर्शन गरी कार्य आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। वृष राशि। वृष राशि उनीहरूको लागि छोटो दूरीको लाभदायक यात्रा हुनेछ। नयाँ वस्त्र अलङ्कारको प्राप्ति हुनेछ। धन आर्जनका नयाँ स्रोतहरू पत्ता लाग्नेछन्। वैदेशिक क्षेत्रमा काम अघि बढ्नेछ। मध्य सातामा मन खिन्न हुने स्थिति आउनेछ। अनावश्यक ठाउँमा धन खर्च होला। यो साताको लागि शुभ अङ्क 5-8 र शुभ रङ कालो हो। कुनै शुभ कर्म गर्नुपूर्व बाङ्लामुखीको दर्शन गरी कार्य आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। मिथुन राशि। मिथुन राशि उनीहरूको लागि प्रेममा सफलता प्राप्त हुनेछ। सरकारी जागिरे बढुवा प्रशंसा र पुरस्कार पाउन सक्छन्। शुभ समाचार सुन्न पाइएला। नसोचेको ठाउँबाट धन आगमन हुनेछ। विशिष्ट व्यक्तिको सहयोग पाइनेछ। सामाजिक क्षेत्रमा सफलता मिल्नेछ। बोलीको प्रभाव बढ्नेछ। यो साताको लागि शुभ अङ्क 1-6 र शुभ रङ सेतो वा हरियो हो। कुनै शुभ कर्म गर्नुपूर्व हनुमानजीको स्मरण गर्नाले अधिक सफलता मिल्नेछ। कर्कट राशि। कर्कट राशि उनीहरूको लागि झन्झटिलो काममा संलग्न हुनुपर्ने समय छ। सानो भूलका कारण अपमानित बन्न सक्नुहुन्छ। गरेका काममा ढिलासुस्ती हुनेछ। साताको उत्तरार्धबाट दैनिक कार्यमा प्रगति हुनेछ। विशिष्ट व्यक्तिको सहयोग पाइनेछ। सामाजिक तथा धार्मिक कार्यमा रुचि बढ्नेछ। यो साताको लागि शुभ अङ्क 2-3 र शुभ रङ रातो वा पहेँलो हो। कुनै शुभ कर्म गर्नु अघि विष्णुजीको आराधना गरी कार्य गर्नाले अधिक सफलता मिल्नेछ। सिंह राशि। सिंह राशि उनीहरूको लागि दाम इमान र प्रतिष्ठा कमाउने बेला छ। मानसिक चिन्ता बढे पनि कार्यक्षेत्रमा प्रगति हुनेछ। नजिकको व्यक्तिको सहयोगबाट कार्य पुरा हुनेछ। वैदेशिक यात्राको योग छ। साताको अन्त्यमा चोटपटकको सम्भावना छ। साथै सम्मान हराउन सक्नेछ। सचेत रहनुहोला। यो साताको लागि शुभ अङ्क 1-5 र शुभ रङ पहेँलो वा गुलाबी हो। कुनै शुभ कर्म गर्नुपूर्व या यात्रामा जानु अघि भैरवजीको दर्शन गर्नाले सफलता हात पर्नेछ। कन्या राशि। कन्या राशि उनीहरूका लागि अरूलाई प्रभावित पारेर काम बनाउन सकिने समय छ। सहयोगीहरूले काममा साथ दिनेछन्। अनुहारमा कान्ति र मनमा शान्ति छाउनेछ। शुभ कार्यको चर्चा चल्नेछ। प्रेम सम्बन्ध कसिलो हुनेछ। राज्यबाट मान सम्मान पाइनेछ। साहित्यिक क्षेत्रमा रुचि बढ्नेछ। यो साताको लागि शुभ अङ्क 1-5 र शुभ रङ रातो वा कालो हो। कुनै शुभ कर्म गर्नुपूर्व दुर्गाजीको आराधना गरी कार्य आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। तुला राशि। तुला राशि उनीहरूको लागि चिताएको कामले तीव्रता लिनेछ। एकपछि अर्को अवसर आउनाले मन प्रसन्न रहनेछ। आफन्त र साथीभाइबाट सहयोग तथा हौसला प्राप्त हुनेछ। धर्म तथा समाजसेवामा मन लाग्नेछ। मनमा हर्ष उमङ्ग र उत्साह छाउनेछ। प्रेम मित्रताको सम्बन्ध कसिनेछ। यो साताको लागि शुभ अङ्क 4-8 र शुभ रङ सेतो वा खैरो हो। कुनै शुभ कर्म गर्नुपूर्व शिवजीको स्मरण गर्नाले सफलता हात पर्नेछ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको लागि मनमा देखिने अस्थिरता र धैर्यताका कारण निर्णायक क्षमतामा कमी आउनेछ। चुनौतीको सामना गर्नुपर्ला। मनमा दुविधा उत्पन्न हुनेछ। मध्य सत्तामा भने लामो समयदेखि प्रतीक्षा गरेको काम पुरा हुनेछ। शुभ कार्यको चर्चा चल्नेछ। यो साताको लागि शुभ अङ्क 3-7 र शुभ रङ गुलाबी वा सुन्तला हो। कुनै शुभ कर्म गर्नुपूर्व भैरवजीको दर्शन गर्नाले अधिक सफलता हात पर्नेछ। धनु राशि। धनुराशि उनीहरूको लागि व्यवसाय बढाउने वा
नवीन रोजगारको अवसर पाउने योग छ। एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। जोश जागर र हिम्मत बढ्नेछ। आफन्तको सहयोग प्राप्त हुनेछ। वैदेशिक क्षेत्रमा काम अघि बढ्नेछ। साथै आकस्मिक धन लाभ पनि प्राप्त हुनेछ। यो साताको लागि शुभ अङ्क 1-7 र शुभ रङ रातो हो। कुनै शुभ कर्म गर्नु पूर्व बाङ्ला मुखीको दर्शन गरी कार्य आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। मकर राशि उनीहरूको लागि मनमा हर्ष उमङ्ग र उत्साह आउनेछ। न्यायिक कार्यमा सफलता मिल्नेछ। नजिकको मित्रसँग भेटघाट हुनेछ। आकस्मिक धन लाभ हुनेछ। साताको मध्यमा भने मन खिन्न हुने स्थिति आउनेछ। आर्थिक कारोबारमा मन्दी आउनेछ। यो साताको लागि शुभ अङ्क 7-9 र शुभ रङ पहिलो वा निलो हो। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि विष्णु भगवानको दर्शन गरी कार्य आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। कुम्भ राशि उनीहरूको लागि भाग्यले विभिन्न अवसर जुराउनेछ। भौतिक साधन जुटाउने समय छ। आदर्श व्यक्तित्व सँगको सहकार्यले नयाँ अनुभव मिल्नेछ। शत्रु पराजित हुनेछन्। साताको अन्त्यमा दुष्ट व्यक्तिको सङ्गले आत्मघाती काम गर्न पुगेला। यो साताको लागि शुभ अङ्क 3-8 र शुभ रङ खैरो वा गुलाबी हो। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि महालक्ष्मीको दर्शन गरी यात्रा गर्दा अधिक सफलता मिल्नेछ। मीन राशि उनीहरूको लागि साताको सुरुवातमा व्यक्तिगत स्वास्थ्य र दुर्घटनाप्रति सतर्क रहनुपर्छ। आलस्यता र थकानको अनुभूति हुनेछ। गरेका काममा पनि ढिलासुस्ती हुने देखिन्छ। साताको उत्तरार्धबाट नयाँ काम वा रोजगार पाइनेछ। साथीभाइको भेटघाटले मन प्रफुल्ल रहला। यो साताको लागि शुभ अङ्क 5-8 र शुभ रङ हरियो वा घिउ रङ हो। कुनै शुभ कर्म गर्नु पूर्व विष्णुजीको ध्यान गरी कार्य आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। त आदरणीय दर्शकवृन्द, यो त रह्यो यो साताको राशिफल। राशिफल सुनिसकेपछि तपाईँलाई के कस्तो लाग्यो सुनेर प्रतिक्रिया दिन नबिर्सिनुहोला र हाम्रो यो भिडियोलाई लाइक कमेन्ट पनि गरिदिनुहोला। र हाम्रो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउकै बेल आइकन दबाइदिनुहोला भन्दै आजको यो बसाइबाट म अर्जुन विष्ट पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार। यस्तै फरक रोचक अनि नयाँ कुरा हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउकै घन्टीलाई दबाउन नबिर्सिनुहोला। धन्यवाद।